देश को अर्थतंत्र कुन अवस्था में छ मैले केही सत्य केही तथ्यहरूलाई संक्षेप में उजागर गर्न चाहिरहेको छु। लगातार दुईटा त्रैमास में ऋणात्मक आर्थिक वृद्धि भएको अवस्थामा आर्थिक मंदी मान्ने विश्वव्यापी प्रचलन छ, तर यति बेला हाम्रो देशमा राष्ट्रिय तथ्यांक कार्यालयको तथ्यांक अनुसार आर्थिक वर्ष 78-79 को चौथो त्रैमास चालू आर्थिक वर्ष को पहिलो र दोस्रो त्रैमासमा लगातार आर्थिक वृद्धि ऋणात्मक छ। ऋणात्मक मात्र होइन 0.24% बाट 0.34%, 0.34% बाट 0.73% ले ऋणात्मक आर्थिक वृद्धि देखा परिरहेको छ। आर्थिक वर्ष 78-79 को चौथो त्रैमास अब 79-80 को प्रथम र दोस्रो त्रैमासमा राष्ट्रिय अर्थतन्त्रका 18 उपक्षेत्र मध्ये 8 खनिज, औद्योगिक उत्पादन, पर्यटन, निर्माण, यातायात तथा भण्डार, व्यापार लगायतका उपक्षेत्रहरूको आर्थिक वृद्धिमा ऋणात्मकता देखा परेको छ। देशको अर्थतन्त्र कता जाने हो त्यसलाई संकेत गर्ने एउटा महत्त्वपूर्ण पक्ष स्थिर पूँजी निर्माण पनि हो, तर आर्थिक वर्ष 75-76 जीडीपी को 33.8% पुगेको स्थिर पूँजी निर्माणको अवस्था घटेर चालू आर्थिक वर्षमा 25% आउने अनुमान गरिएको छ। यसले एकातिर स्थिर पूँजी घटिरहेको छ, अर्कोतिर ऋण बढिरहेको छ। चालू आर्थिक वर्षको आर्थिक वृद्धि 8% अनुमान गरिएको थियो, तर आर्थिक वर्षको अन्तिमसम्म 1.8% आर्थिक वृद्धि हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले पछिल्लो तथ्याङ्क सार्वजनिक गरेको छ। आर्थिक वर्ष 67-68 जिडिपीमा योगदानको हिसाबले चौथो स्थानमा रहेको निर्माण क्षेत्र यति बेला 8 स्थानमा झरेको छ, 5 स्थानमा रहेको उद्योग क्षेत्र उपक्षेत्र 9 स्थानमा झरेको छ, कृषि व्यापार पछि जग्गाको किनबेचको योगदानको हिसाबले जिडिपीमा तेस्रो स्थानमा लगातार 10 देखा परेको छ। यसले हाम्रो लगानी लगातार अनुत्पादक क्षेत्रमा वृद्धि भइरहेको छ भन्ने कुरालाई संकेत गरिरहेको छ। संविधानको प्रस्तावनाले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरालाई प्रतिबद्धता व्यक्त गरेको छ, हामी सबैको साझा प्रतिबद्धता छ। मौलिक अधिकारले शिक्षा र स्वास्थ्यको अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ, तर सभामुख महोदय दस वर्ष पहिला 100 रुपियाँमा प्राप्त गर्ने शिक्षा सेवा यति बेला 275 रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ र 10 पहिला 100 रुपियाँमा प्राप्त गर्ने स्वास्थ्य सेवा यति बेला 269 रुपियाँ छ, अर्थात् झन्डै 3.5 गुणा बढिरहेको छ। वैशाख 25 गते हिजो बेलुका 5 बजेसम्म कुल खर्च करिब 10 अरब 10 खर्ब 20 अरब, आमदानी 7 खर्ब 81 अरब र घाटा 2 खर्ब 39 अरब, राजस्व 7 खर्ब 4 अरब, चालू खर्च 7 खर्ब 65 अरब, अर्थात् राजस्वले साधारण खर्च समेत बेहोर्न सकिरहेको अवस्था छैन, करिब 25 खर्ब अपुग देखा परिरहेको छ। पुँजीगत खर्च मात्रै 32% छ, 68% बाँकी रहेको 9 महिनामा पुरा गर्न सरकार सक्दैन, यो अत्यन्तै चुनौतीको रूपमा देखा परेको छ। सरकारले 55 खर्ब वैदेशिक अनुदानको अनुमान गर्यो, तर मात्रै 4 खर्ब 80 करोड, अर्थात् 9% मात्रै वैदेशिक अनुदान प्राप्त भएको छ, बाँकी
91% 9 हप्तामा सरकारले प्राप्त गर्न सक्छ कि सक्दैन, यस प्रकारका सङ्कटहरू देखा परिरहेको छ। आर्थिक वृद्धिको अवस्था एकातिर 1.8% रहँदा जिडिपीमा डिफ्लेटरलाई आधार मान्दा समग्र अर्थतन्त्रमा को मूल्य वृद्धि 9% बढ्ने अनुमान गरिएको छ। सभामुख महोदय, 39 अरब त आन्तरिक ऋणको ब्याज मात्रै तिर्नुपर्ने यो वर्षको त्यो अवस्था उत्पन्न भइरहेको छ र वैदेशिक सहायतामा सञ्चालित आयोजनामा म्याचिङ फन्डको अभावमा वैदेशिक सहायतासम्म लिन नसक्ने अवस्था आज सरकारका सामु पैदा भइरहेको छ। जिडिपीको वृद्धि दर भन्दा कर्जाको वृद्धि दर, कर्जा प्रवाहको वृद्धि दर बेसी छ। मूल्य वृद्धि र आर्थिक शिथिलताको चर्को प्रभाव विपन्न र आधारभूत वर्गमाथि परिरहेको छ। देशबाट हरेक वर्ष लाखौँ युवाहरू वैदेशिक रोजगारीमा बाहिर गइरहेका छन्। वैदेशिक रोजगारीबाट प्राप्त गरेको रेमिटेन्सले विदेशमा उत्पादित वस्तुहरू आयात गर्ने र नेपालमा खपत गर्ने, एक प्रकारले वैदेशिक उत्पादनलाई खपत गर्ने बजारको रूपमा नेपाल परिणत भइरहेको छ। र नेपाल हामीले बेला बखतमा जनसाङ्ख्यिक लाभका कुराहरू पनि गर्ने गर्छौँ, तर आज यति बेला नेपालको जनसाङ्ख्यिक लाभ अरबको खाडीमा चर्को तापक्रमसँगै बाष्पीकरण भइरहेको छ। आज नेपालका युवाहरूको श्रमशिव जोश जागरलाई नेपालमा प्रयोग गर्ने त्यस्तो विश्वसनीय आधार देखा परिरहेको छैन। अर्थतन्त्रमा देखा परेका यस प्रकारका सङ्कटहरू अर्थतन्त्रको सङ्कुचन र ऋणात्मक अवस्थालाई पार लगाउन केवल नियमित प्रक्रिया, केवल टालटुले प्रक्रिया मात्रै पर्याप्त हुन सक्दैन। सङ्कट अत्यन्त गहिरो छ, तर सरकारका सिद्धान्त र प्राथमिकता, सरकारका प्रयत्नहरू केवल झारफुकको आधारमा गरिने उपचार विधि जस्ता मात्रै छन्। यसकारण सभामुख महोदय, देशको अर्थतन्त्रमा जुन प्रकारका सङ्कटहरू देखा परेका छन्, यी सङ्कटहरूलाई समाधान गर्नको लागि के सरकार तयार छ? आज म प्रतिपक्षको एउटा सांसदको नाताले सरकारसँग अनुरोध गर्न चाहन्छु कि सरकार सङ्कटलाई समाधान गर्नको लागि गम्भीर छ कि सरकार तयार छ? यदि सरकार तयार छ भने म सरकारलाई केही सुझाव दिन चाहन्छु। सभामुख महोदय, उच्च स्तरीय सार्वजनिक खर्च पुरानो अवलोकन आयोगले एउटा प्रतिवेदन पेश गरेको छ। त्यो प्रतिवेदनले सार्वजनिक खर्चमा हुने अनावश्यक खर्चलाई कटौती गरियो भने 1 खरबौँ रुपियाँ खर्च कटौती हुन सक्छ भन्ने कुरा प्रतिवेदन पेश भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। के सरकार यसको लागि तयार छ? वैदेशिक सहायताद्वारा सञ्चालित हुने आयोजनामा केही प्राविधिक प्रक्रियाको कारणले 50 अरबभन्दा बेसी स्रोत भर्ना लिने काम अहिले पनि बाँकी छ। एकातिर सरकार स्रोत साधनको अभावमा विकास खर्च बढाउन सकिएन भनिरहेको छ, तर 50 अरबभन्दा बेसी स्रोत भर्ना लिने अवस्था अहिले पनि छ, तर सरकारले यता तदारुकता देखाइरहेको छैन कि यसको लागि सरकार तयार छ। आर्थिक वर्ष 77-78 महालेखा परीक्षकको प्रतिवेदनले विभिन्न नाममा मिना गरिने कर मिना गरिने प्रक्रियाले 1 वर्षमा 1 खरब 50 अरबभन्दा बेसी राजस्व मिनाको नाममा राजस्व गुमिरहेको छ भन्ने प्रतिवेदनले उल्लेख गरेको छ। के सरकारले कडा कदम चालेर राजस्व मिनालाई रोक्नको लागि सरकार तयार छ, वा सरकारले राजस्व मिना मार्फत रोजगारी सिर्जना, उत्पादन वृद्धि, आर्थिक वृद्धि कहाँनिर योगदान पुग्यो भन्ने सन्दर्भमा के सरकार समीक्षा गर्न तयार छ? तार, पोल, यी जस्ता सामान्य समस्याहरूको सहजीकरणको अभावमा अहिले पनि अरबौँ रुपियाँ बराबरको वैदेशिक सहायता प्राप्त गर्ने अवस्था अवरुद्ध छ। के सरकारले यी प्रक्रियाहरूलाई सहज बनाएर समस्यालाई सही ढङ्गले समाधान गर्न के सरकार तयार छ?
इस कारण सभामुख महोदय हर एक वर्ष बजेट आउने गर्छ, बजेटले शाब्दिक हिसाबले संकल्प पनि गर्ने गर्छ, तर ती संकल्पहरू जबसम्म जनताको जीवनमा यथार्थमा रूपान्तरित हुन सक्दैनन्, संकल्पको औचित्य रहँदैन। यदि सरकारले जुन प्रकारले प्राथमिकता र सिद्धान्त प्रस्तुत गरेको छ, सरकारको प्राथमिकता र सिद्धान्तले सङ्कटलाई समाधान गर्ने, जनतामा अपेक्षा वृद्धि गर्ने हिसाबले जान्यो भने म सरकारलाई केही प्राथमिकताको सन्दर्भमा सुझाव प्रस्तुत गर्न चाहन्छु। कृषि क्षेत्र जहाँ कुल ग्राहक उत्पादनको 24% भार कृषि क्षेत्रले ओगटेको छ, आज 24% भार ओगटेको कृषि क्षेत्र जहाँ कृषि जान्ने उत्पादन मात्रै नेपालले वर्षमा 4 खरब भन्दा बेसीको आयात गर्ने गर्दछ, कृषि माल, बिउ बिजन, कृषि औजार, सिंचाई, उत्पादनमा आधारित अनुदान र प्रविधि मात्रै सरकारले व्यवस्था गर्यो भने प्रति हेक्टर सरदर 3 टन उत्पादन रहेको वर्तमान विद्यमान अवस्थालाई प्रति हेक्टर 4 टन बनाउने हिसाबले सरकारले सुधार गर्न सक्यो भने यो रोजगारी सिर्जना र उत्पादन वृद्धिको हिसाबले महत्त्वपूर्ण क्षेत्र बन्दछ। यति बेला पनि अरबौँ रुपियाँ बराबरको राज्यले विद्युत सुक्खा याममा विद्युत आयात गरिरहेको छ, हाइड्रोजनको विकास सँगसँगै जलविद्युतको विकास र विद्युत जलस्रोतलाई बहुआयामिक विकास गर्दै एकीकृत ढङ्गले विकास गर्ने प्रक्रियालाई अगाडि बढाइयो भने हजारौँ लाखौँ रोजगारी सिर्जना र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने पर्याप्त सम्भावना छ। सन् 2019 76 अरब पर्यटन क्षेत्रले आम्दानी प्राप्त गरेको थियो, COVID-19 को कारणले यो खस्किएर 20 अरबमा झरेको छ। यदि यसलाई सरकारले जोड दियो भने फेरि यसलाई पुनरावृत्ति गर्ने सम्भावना छ। सिमेन्ट, जडीबुटी, चिया, कफी, सभामुख महोदय म सक्ने थाले, लगायतका क्षेत्रहरू विज्ञान प्रविधिले पैदा गरेका अनेकन सम्भावनाहरू खास गरी आइटी सेक्टरलाई प्रोत्साहित गर्ने सन्दर्भमा सरकारले ध्यान दिनु जरुरी छ। स्टार्टअपलाई 0 इक्विटीमा निश्चित सीमासम्म ऋण प्रदान गर्ने गरी व्यवस्था मिलायो भने लाखौँ नेपाली युवाहरूले देशभित्र रोजगारी प्राप्त गर्न सक्छन्, देशभित्र उद्यम पैदा हुन सक्दछ। शिक्षामा लगानी बढिरहेको छ, आधारभूत स्वास्थ्य सेवामा महँगो भइरहेको छ, यसका लागि सरकारले कम्तीमा एउटा परिवारलाई 3 लाख बराबरको कम्तीमा स्वास्थ्य बिमा प्रदान गर्ने गरी गरिबीको कारणले पैसाको अभावमा अकालमा जीवन गुमाउने नागरिकहरूले स्वास्थ्य सेवा प्राप्त गर्न सक्नेछन्। यसकारण सभामुख महोदय संविधानको मौलिक अधिकारले व्यवस्था गरेको जनताका बालबालिकाहरूले पढ्न पाउने अधिकार, जनताले उपचार पाउने अधिकार, युवाहरूले रोजगारी पाउने अधिकार, जनताले आवास प्राप्त गर्न पाउने अधिकार, गरिबले खान पाउने अधिकारलाई सुरक्षित गर्ने गरी यो सिद्धान्त र प्राथमिकताले जुन प्रकारले जोड दिनु पर्थ्यो, एक प्रकारले सबै कुराहरू विनियोजन विधेयकमा उल्लेख भएको छ, तर के प्राथमिकता, के प्रमुख कुरा, के सहायक कुरा, फेरि पनि यसलाई टुङ्गो लगाइएको छैन। सबै कुरा उल्लेख छन् तर कुनै पनि महत्त्वपूर्ण कुरा प्राथमिकतामा राखिएको छ।